2078 असार 29 देउवा प्रधानमन्त्री बनेपछि सबैभन्दा पहिला साझा न्यूनतम कार्यक्रम बनाइहाल्न तत्कालीन पाँच दलले गठबन्धनले जोड गर्यो। अहिले प्रधानमन्त्री बनेपछि पुष्पकमल दाहालले पनि त्यही निरन्तरता चाहनु भएको छ। आफू सत्ताको भर्याङ चढेपछि पहिला गरिएको प्रतिबद्धता समीक्षा गर्ने फुर्सद न प्रचण्डलाई छ न अनिच्छापूर्वक सत्ताबाट बाहिरिएको कङ्ग्रेसमा इच्छा शक्ति नै। पूर्ववर्ती सरकारको न्यूनतम साझा कार्यक्रममा प्रचण्ड हावी हुनुहुन्थ्यो। अहिले सत्ताको सूत्रधार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली न्यूनतम साझा कार्यक्रममा हावी हुने निश्चित छ। प्रचण्ड प्रधानमन्त्री बनेको चार दिनमै साझा कार्यक्रम ल्याउने तय भएको छ। सत्तामा जान खुट्टा उचालेका अरू दल त्यही साझा कार्यक्रम पर्खिएर बसेका छन्। केन्द्रमा मात्र नभई प्रदेशमा पनि गठबन्धन दलहरूबीच शक्ति बाँडफाँड गर्न न्यूनतम साझा कार्यक्रम बनाइँदैछ। प्रधानमन्त्री दाहालले पहिला न्यूनतम कार्यक्रम त्यसपछि विश्वासको मत र अन्तिममा मात्रै मन्त्री परिषद विस्तारको योजना बनाउनु भएको बुझिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। त्यसो त यो सरकार टिकाउने वचन दिएका दलहरूकै आआफ्ना सौदाबाजी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्धताको शर्त खोजेको छ। उसले मन्त्री परिषद बैठकका निर्णय पनि अख्तियारले निगरानी गर्न पाउनुपर्ने माग राख्दै आएको छ। पुस 27 गते पृथ्वी जयन्तीमा बिदा दिनुपर्ने राप्रपाको माग प्रचण्डले नेतृत्व गरेको गणतान्त्रिक सरकारका लागि नैतिक दृष्टिले पनि महँगो पर्ने देखिन्छ। राजावादी एजेन्डा बोक्ने राप्रपालाई सत्ता गठबन्धनमा सहभागी गराएपछि उसका केही एजेन्डा पूरा गर्नुपर्ने बाध्यता सरकारमाथि छ। रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुशासन र मन्त्री छान्दा विज्ञताका आधारमा मात्र छानिनुपर्ने मुद्दा गठबन्धनमा उठाएको छ। यसरी हेर्दा प्रचण्ड सरकारलाई गठबन्धनको दबाव ठेक्ने एउटा अस्त्र बन्नेछ न्यूनतम साझा कार्यक्रम, किनभने यसअघिको पाँच दलीय गठबन्धन हुँदा नै प्रधानमन्त्रीको योजना अनुसार भन्दा गठबन्धन दलको इच्छा अनुसार सरकारले गतिविधि गर्नुपर्ने बाध्यता थियो। यसले वेस्ट मिनिस्ट्री सिस्टममा चलेको सर्वाधिकार सम्पन्न प्रधानमन्त्रीको अधिकारमा बन्देज लगाउन सक्छ। अहिलेको सरकारको फरक के मात्रै छ भने त्यति बेला गठबन्धनमा ठूलो दल कङ्ग्रेस थियो भने अहिले एमाले, देउवालाई पाँच दलको समर्थन थियो भने प्रचण्डलाई सात दलको समर्थन छ। देउवा सरकारको न्यूनतम कार्यक्रम यतिसम्म फेल भयो भने देशको अर्थतन्त्र हाँक्ने मन्त्री नै विवादमा परे। अर्थमन्त्री जनार्दन शर्माले करका दर हेरफेर गर्न अनधिकृत व्यक्तिको संलग्नता गराएको भन्दै प्रश्न उठेपछि पदबाट राजीनामा दिनुपर्ने अवस्था आयो। गठबन्धन दलभित्रका असन्तुष्टिलाई समेट्न हतियारका रूपमा मात्रै दलहरूले न्यूनतम साझा कार्यक्रम ल्याउने गरेका छन्। अहिले आउन लागेको साझा कार्यक्रमको गन्तव्य पनि त्यही नै हो। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।